तपाईँलाई फेरि पनि स्वागत छ रोशन गुरुकुल च्यानलमा। र आजको प्रस्तुति भनेको क्यास फ्लो स्टेटमेन्टको, बिबिएस फर्स्ट इयरको क्यास फ्लो स्टेटमेन्टको मोडल क्वेसनको सोल्युसन लिएर म उपस्थित भइसकेका छु। यदि तपाईँहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो सब्सक्राइब बटन दबाउन नबिर्सिनुहोला, सब्सक्राइब बटन, किनकि यसबाट तपाईँहरूले यस च्यानलबाट रेगुलर अपलोड हुने भिडियोसँग नोटिफाई हुन अवसर प्राप्त हुन्छ तपाईँहरूलाई, र बेल आइकन भने पनि दबाउन नबिर्सिनु होला। र सुरु गरौँ आजको प्रस्तुतितर्फ। र आजको प्रस्तुति छ बिबिएस फर्स्ट इयरको मोडल क्वेसनमा भएको एकाउन्टेन्सी सब्जेक्टको मोडल क्वेसन, है, क्यास फ्लो स्टेटमेन्टको मोडल क्वेसन ए नम्बरको क्वेसन नम्बर 18 जुन छ त्यसलाई हामी सोल्युसन गर्नेछौँ आजको प्रस्तुतिमा। र क्वेसन यस प्रकार रहेको छ। र क्यास फ्लोको क्वेसनमा नर्मली दुईटा कुरो हुने गर्दछ, र एउटा कुरो के दिन्छ त भने ब्यालेन्स सिट दिन्छ भने अर्को इन्कम स्टेटमेन्ट दिन्छ। र ब्यालेन्स सिट पनि दुईटा इयरको दिएको हुन्छ, एउटा फर्स्ट इयर वान भनेर एउटा इयर टू भनेर दिने गरिन्छ। र इयर वानमा ब्यालेन्स सिटभित्र के हुन्छ त दुईटा कुरो हुन्छ, एउटा लाइबिलिटी हुन्छ भने एउटा एसेट हुने गर्दछ, र इन्कम स्टेटमेन्ट दिएको हुन्छ, र यो चाहिँ दोस्रो वर्षको लागि इन्कम स्टेटमेन्ट दिएको हुन्छ, र यसैको बेसिसमा हामीले क्यास फ्लो स्टेटमेन्ट तयार पार्नुपर्ने हुन्छ, र कहिलेकाहीँ एडिसनल इन्फर्मेसन पनि दिएको हुन्छ। र यो जुन छ प्लान कस्टिङ रुपिस 50,000, यो चाहिँ कहिलेकाहीँ यिनीहरू पनि दिएको हुन्छ इन्कम स्टेटमेन्टमा एडजस्ट गरेर। र म क्वेसनतिर जाँदैछु, पहिला क्वेसनको क्वेसन पहिला बुझ्ने कोसिस गर। द ब्यालेन्स सिट अफ अ कम्पनी फर टु इयर्स आर गिभन बिलो, दुईटा वर्षको के त ब्यालेन्स सिट, दुईटा इयरको ब्यालेन्स सिट हामीलाई यहाँनिर दिएको छ। र लाइबिलिटी साइडमा छ इक्विटी सेयर क्यापिटल इयर वान इयर टू, सबैको इयर वान इयर टू छ, र सेयर प्रिमियम छ, 10% डिभेन्चर, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड, एकाउन्ट पेबल, एक्युमुलेटेड डिप्रिसिएसन र प्रोफिट एन्ड लस एकाउन्ट्स। र अर्को छ यतापट्टि एसेट साइडमा फिक्स्ड एसेट, इन्भेन्टोरी, एकाउन्ट रिसिभेबल, प्रिपेड एक्सपेन्सेस र क्यास। र यो कहाँ कहाँ जान्छ भन्ने कुराहरू फर्मेट अनुसार फर्मेटै फलो गर्ने हो। यो फर्मेट जति फलो गरिँदै धेरैभन्दा धेरै क्वेसन गरिन्छ त्यति त्यति तपाईँहरूकोलाई यो फर्मेट तपाईँहरूको दिमागमा रुटेन्सन हुँदै जाँदैछ। त्यही भएर म्याक्सिमम क्वेसन प्र्याक्टिस गर्नुहोला। यो भिडियो हेरिसकेपछि तपाईँहरूले धेरैभन्दा धेरै क्वेसनहरू सजिलैसँग सल्भ गर्न भने सक्नुहुनेछ। अब हेरौँ यहाँनिर इन्कम स्टेटमेन्टमा के इन्फर्मेसन दिएको रहेछ त। सेल्स रेभेन्यू यो सहिले भइहाल्छ, कस्ट अफ गुड्स सोल घटिसकेपछि के आउँछ त ग्रस प्रफिट आउँछ, र ग्रस प्रफिटबाट ग्रस प्रफिटमा चाहिँ अपरेटिङ एक्सपेन्सेस घटाइसकेपछि के आउँछ त अपरेटिङ प्रफिट आउँछ। यहाँ नेट इन्कम लेखिया रहेछ डाइरेक्ट, यहाँ कुनै ट्याक्सको छ, प्रोभिजन फर ट्याक्स रहेछ, ठिक छ। र गेन एन्ड सेल अन फिक्स्ड एसेट जोडिसकेपछि टोटल रिटर्न अर्निङ कति आउने रहेछ त 1,40,000 रुपिस आउने रहेछ। ओके, ठिक छ। अब हेर्नुहोस् यहाँनिर एडिसनल इन्फर्मेसन पनि दिएको छ। अ प्लान कस्टिङ रुपिस 50,000 विथ एन एक्युमुलेटेड डिप्रिसिएसन भनेको अहिलेसम्मको डिप्रिसिएसन, यो प्लानको यो 50,000 रहेछ ओरिजिनल कस्ट, र अहिलेसम्मको डिप्रिसिएसन कति रह त 20,000 रुपियाँ रहेछ। कतिमा बेचिएछ त 47,000 बेचिएछ। यो 47,000 हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, होइन। र यो 20,000 चाहिँ अहिले किन हुन्छ यो भन्ने कुरा अहिले म भन्छु, यो काम कहाँ आउँछ, र एक दुईवटा टेक्निक छ यहाँनिर, त्यो टेक्निक पनि म बिस्तारै भन्दै जानेछु। र अब हामी यसको सोल्युसन गर्नतिर जाउँ। क्वेसन यहाँ पनि दिएको छ, यसलाई मिनिमाइजै गरिदिउँ। अब यसको फर्मेट फलो गर्नुबाहेक हामीसँग अरू कुनै उपाय हुँदै छैन। र फर्मेट अनुसार चाहिँ सुरुमा हामीले के लेख्नुपर्ने हुन्छ त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी हामीले सुरुमा गर्नुपर्ने हुन्छ, र त्यसमा पनि आई नम्बर है। यो मैले योभन्दा अगाडिको पार्ट यदि तपाईँले हेर्नुभएको छैन भने कृपया त्यो पार्टलाई चाहिँ एक सेकेन्ड पनि नछुटाइकन त्यसलाई हेर्नुहोला, र त्यसबाट फर्मेटको कम्प्लिट नोट प्रिपेयर गर्नुहोला, ताकि यो भिडियो यो क्वेसन गर्न तपाईँहरूलाई बुझ्नको लागि पनि के होस् त सहज होस्।
अब सर सुरू में लेख्नु पर्ने हुन्छ क्याश फ्लो फ्रम अपरेटिंग एक्टिविटी लेख्नु पर्ने हुन्छ र आई नंबर में देखो क्याश फ्रम सेल्स एंड रेवेन्यू जति पनि हामीले सेल गरेर रेवेन्यू प्राप्त गर्छौं यो त्यो रेवेन्यू रेवेन्यू ला हामीले यहाँ लेख्नु पर्ने हुन्छ कई सोलुसन मत कर जो मेन मेन इंपोर्टेन्ट पार्ट हो ते मैं कर हमें क्याल्कुलेसन कर निकाल्नु पर्ने हुन्छ त्यो म बताइ नहीं हाल्छु सुरू में लेख्नु पर्ने हुन्छ फर्मेट अनुसार हामीले सेल्स रेवेन्यू भनेर लेख्नु पर्ने हुन्छ सेल्स रेवेन्यू हामीले कति दिएको छ त क्वेशन भन्दा यहाँ आफै हेर्न सक्नुहुन्छ 10 लाख रुपीस दिएको रहेछ 10 लाख रुपीस सेल्स रेवेन्यू दिएको रहेछ र यो 10 लाख लाई चाहिँ हामीले के भनेर लेख्नु पर्यो त सेल्स रेवेन्यू भइसकेपछि हामीले सेल्स बाट प्राप्त हुने रकम आइ सकेपछि हामीले क्याश इन्फ्लो हुन्छ त्यसैले हामीले यसलाई प्लस 10 लाख रुपीस लेख्नु पर्ने हुन्छ अब यो पार्टमा आई नम्बरको पार्टमा जाने भनेको के हो त अब सिर्फ एक दुईवटा कुरा हुन्छ एउटा हुन्छ इन्क्रीज अर डिक्रीज इन अकाउन्ट रिसिभेबल भयो ट्रेड रिसिभेबल बिल्स रिसिभेबल भन्नु र डेप्टर भन्नु भने यहाँ जाने भयो र अर्को ब्याड डेब्ट रिटर्न अफ भनेको छ भने लेस गर्ने प्लस ब्याड डेब्ट रिकभर्ड भएको छ भने त्यसलाई एड गर्दिने सिर्फ त्यति कुरा जान्छ र यहाँनेर यो क्वेशनमा हेरौँ अब ब्याड डेब्टको कुरा छ कि छैन हो त हेरौँ पहिला ब्याड डेब्ट यहाँ छैन यहाँनेर हुन्छ हुँदाखेरि रिकभर्ड पनि छैन भनेपछि हामीसँग सिर्फ के जाने भयो त रिसिभेबल्स डेप्टर के छ हो त्यो जाने भयो अब रिसिभेबल डेप्टर कुन पार्टमा हुन्छ त भन्दा एसेट पार्टमा हुन्छ हैन पाउनु पर्ने पैसाहरू अब यहाँनेर के छ हेर्नुस् त रिसिभेबल छ एउटा डेप्टर पनि छैन अरु केही पनि छैन अरु केही छैन ल रिसिभेबल हेर्नुस् त अब के भएको छ हो त हेर्नु पर्ने हुन्छ इन्क्रीज भएको छ कि डिक्रीज भएको छ अब 250,000 छ इयर 1 मा इयर 2 मा कति छ त 340,000 रुपैयाँ छ भनेपछि इन्क्रीज भएको छ कतिले त 90,000 रुपीस ले इन्क्रीज भएको छ भने अब 90,000 एसेट इन्क्रीज हुनु भनेको के हो त एसेट इन्क्रीज हुनु भनेको क्याश आउटफ्लो हुनु हो है अगाडिको भिडियो नछुटाइ हेर्नु होला त्यसमा सबै डिटेलमा मैले भनेको छु एसेट इन्क्रीज हुनु भनेको के हो त क्याश आउटफ्लो हुनु हो र यहाँनेरि मैले लेखेको छ इन्क्रीज इन अकाउन्ट रिसिभेबल भनेर -90,000 यानी क्याश के भयो त आउटफ्लो भयो अब यहाँनेरि अरु कुनै छैन डेब्ट ब्याड डेब्ट रिकभर पनि छैन र ब्याड डेब्ट एक्सपेन्सेस पनि छैन र यसलाई हामीले यिनीहरु के कति आउँछ यहाँनेरि क्याल्कुलेसन गरेर लेखिदिनु पर्ने हुन्छ र यहाँ छ प्लस 10 लाख माइनस 90,000 गरिसकेपछि प्लस कति आउने भयो त 9,10,000 रुपियाँ आउने भयो यो आई नम्बरको भयो अब अर्को छ हाम्रो क्याश पेड टु सप्लायर्स एन्ड पेएबल अब यसमा चाहिँ के जान्छ त भन्दाखेरि एउटा कस्ट अफ गुड्स सोल जाने भइगयो होइन इन्क्रिज अर डिक्रिज इन एकाउन्ट पेएबल अर इन्क्रिज अर डिक्रिज इन इन्भेन्टोरी सिर्फ यति कुरा जान्छ अरू केही हेर्नु पर्दैन यो पार्टमा इन्ट्री गर्नको लागि अब यहाँनिर कस्ट अफ गुड्स सोल क्वेसनमै दिएको छ हामीलाई हेर्नुहोस् त यहाँनिर कस्ट अफ गुड्स सोल दिएको छ 6 लाख रुपिस त्यो हामीले लेख्नु परेको यहाँनिर माइनस हुन्छ कस्ट अफ गुड्स सोल भनेको हाम्रो खर्च हो र खर्च भइसकेपछि त्यसलाई के हुन्छ त माइनस हुन्छ अब एकाउन्ट पेएबल नभनेर ट्रेड पेएबल पनि हुनसक्छ क्रेडिटर पनि हुनसक्छ यसमा नझुकिने होला इन्भेन्ट्री नभनेर स्टक पनि भन्न सक्छ है अब एकाउन्ट पेएबलहरू छ कि छैन हो त हेरौँ क्वेसनमा त्यो एकाउन्ट पेएबल स्टकहरू हेर्न कहाँ हेर्नुपर्छ त ब्यालेन्स सिटमा हेर्नुपर्छ एकाउन्ट पेएबल तिर्नुपर्ने पैसा हामीले लाइबिलिटी साइडमा हेर्नुपर्छ यहाँ एकाउन्ट पेएबल दिएको रहेछ अरू क्रेडिटरहरू केही दिएको छैन एकाउन्ट पेएबल 90,000 इन्क्रिज भएको छ अब एकाउन्ट पेएबल भनेको लाइबिलिटिज हो लाइबिलिटिज बढ्नु भनेको चाहिँ फेरि के हो त प्लसै हुन्छ है फेरि लाइबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन छ हुन्छ क्यास इन्फ्लोको अब स्टक के छ हेर्नुहोस् त इन्भेन्टोरी दिएको रहेछ यहाँनिर 2 लाखबाट 3,50,000 भएको छ मतलब बढेको छ अब क्यास इन आउटफ्लो हुने गर्दछ यदि एसेट बढो भने अब यहाँनिर एसेट बढो क्यास आउटफ्लो भयो इन्क्रिज इन इन्भेन्टोरी लेखेर क्यास आउटफ्लो हुनु भनेको माइनस हो र यो तिनटै जोड्दाखेरि 6 लाख माइनस र 1.5 लाख रुपियाँ प्लस गर्नुहोस् माइनस माइनस र यो प्लस के गर्नुहोस् त यसलाई माइनस गरिदिनुहोस् कति आउँछ त 6,60,000 रुपियाँ आउने गर्दछ यो प्लस माइनस चाहिँ झुकिनुहुन्छ होला यसलाई एकदमै ख्याल गर्नुपर्छ ब्राकेटमा लेख्नु भयो भने त झनै झुकिनुहुन्छ तपाईँहरू त्यही भएर बेटर चाहिँ के हुन्छ त प्लस र माइनस नै लेख्नु होला अब अर्को एउटा हेडिङ छ क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस अब यो हेडिङमा के जान्छ त भन्दाखेरि इम्प्लोइलाई के पे गरिन्छ वेजेज एन्ड सेलरी र जति पनि अरू अपरेटिङ तथा म्यानुफ्याक्चरिङहरूसँग रिलेटेड एक्सपेन्सेस छ एक्सक्लुडिङ डिप्रिसिएसन है डिप्रिसिएसन चाहिँ हामीले यहाँ लेख्नु हुँदैन र त्यसलाई घटाएर लेखिसकेपछि यहाँनिर के आउँछ त यो क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस आउँछ र प्रिपेड एक्सपेन्सेस इन्क्रिज भएको छ कि डिक्रिज भएको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यसलाई पनि हामीले यो पार्टमा हामीले कन्सिडर गर्नुपर्ने हुन्छ
अब एडमिनिस्ट्रेटिव एक्सपेन्सेस देखे के छ एक्सपेन्सेसहरु हेरौं अपरेटिङ एक्सपेन्सेस भित्र ल यहाँ हेर्नुस् एप्रे एडमिनिस्ट्रेटिव एक्सपेन्सेस छ डिप्रिसिएसन छ एउटा यसलाई हामी इन्क्लुड गर्दैनौ प्रोभिजन फर ट्याक्स छ यो ट्याक्स बाट यो प्रोभिजन फर ट्याक्स बाट हामीले ट्याक्सको अमाउन्ट निकाल्नु पर्ने हुन्छ प्रोभिजन फर डिभिडेन्ड यसले यो त्यहाँ जाने भएन यसले यसबाट हामीले डिभिडेन्डको अमाउन्ट क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ र अर्को छ इन्ट्रेस्ट पेड यो इन्ट्रेस्ट पेड हामी बेग्लै हेडिङमा लेख्ने छौ यसलाई नलेखौ मैले प्रिमियम एन्ड रिडेम्सनमा डिभेन्चर हामीले केमा जान्छ त इन्भेस्ट फाइनेन्सिङ पार्टमा जान्छ र गेन एन्ड सेल अफ फिक्स्ड एसेट यहाँनिर जाने कुरै भयो ओके अब हेर्नुहोस् यहाँनिर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेखेँ मैले यहाँनिर माइनस कति त 1.5 लाख रुपिस दिएको छ एक्सपेन्सेस भन्ने बित्तिकै सबै माइनस हुन्छ र अब हेर्नु पर्ने हामीले अरू केही छैन वेजेस एन्ड सेलरिजहरूको त्यहाँ लेख्नु परेन अब प्रिपेड एक्सपेन्सेस हेर्नु पर्यो कि त आउटस्ट्यान्डिङ एक्सपेन्सेस के को दिएको छ इन्कम सरी ब्यालेन्स सिटमा हेर्नु पर्यो अब आउटस्ट्यान्डिङहरू केही छ भने कहाँ हेर्नु पर्यो त लाइबिलिटी साइडमा पहिला हेर्नु केही छ आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ पनि भन्न सक्छ स्टिल टु बी पेड पनि भन्न सक्छ अनपेड पनि भन्न सक्छ ड्यू पनि भन्न सक्छ अर्को के भन्न सक्छ एक्रुड पनि भन्न सक्छ त्यसलाई तपाईँहरूले एकदमै ख्याल गर्नु होला त्यसलाई र यहाँनिर दिएको छैन र एसेट साइडमा हेरौँ के छ त प्रिपेडहरू केही छ त एक्सपेन्सेस यहाँ प्रिपेड एक्सपेन्सेस दिएको रहेछ जुन चाहिँ घटेको छ अब एसेट चाहिँ फेरि घट्नु भनेको के हो त क्यास इनफ्लो हुनु हो अब हेर्नुहोस् त प्रिपेड एक्सपेन्सेस डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर प्लस 10,000 गरेर यो माइनस 1,50,000 छ प्लस 10,000 गर्दा माइनस 1,40,000 रुपिस हुने भयो अब छ क्यास पेड टु इन्ट्रेस्ट यहाँनिर तिनवटा कुरो हेर्यो भाइ एउटा इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस डाइरेक्टली लेख्नुहोस् यो इन्कम स्टेटमेन्टमा हुन्छ अर्को छ यदि ब्यालेन्स सिटमा इन्ट्रेस्ट पेबल भनौँ या आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर भनौँ भने त्यसलाई जोड्ने घटाउने इन्क्रिज भएको छ कि डिक्रिज भएको छ त्यही अनुसार या अगाडि नै तिरेको इन्ट्रेस्टहरू पनि हुनसक्छ प्रिपेड छ भने त्यसलाई पनि एडजस्ट गर्नुपर्ने हुन्छ अब यहाँनिर के छ त भाइ हेर्नुहोस् हेरौँ त इन्ट्रेस्ट पेड भनेर 12,000 दिएको छ अब यहाँ हेर्नुहोस् त कुनै छ प्रिपेड यहाँनिर न यहाँ प्रिपेड छ एक्स इन्ट्रेस्टको र यहाँनिर के छ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ भनेपछि त्यही प्रिपेड इन्ट्रेस्ट पेड मात्र हुने भयो कति त 12,000 रुपियाँ 12,000 मात्र एउटा मात्र आइटम भएकोले मैले डाइरेक्टली यहाँनिर इन्ट्रेस्ट एक्सपेन्सेस भनेर माइनस 12,000 यतापट्टिको कोलममा लेखिदिएँ अब यहाँ जोड्नु पर्ने अरू अरू भएको भए अरू आउटस्ट्यान्डिङ र प्रिपेड भएको भए यहाँनिर लेख्नु पर्थ्यो र यहाँनिर नभएको कारणले मैले यहाँ डाइरेक्टली लेखेँ अब क्यास पेड टु ट्याक्स अब इम्पोर्टेन्ट पार्ट आयो यो क्वेसनको अब ट्याक्सको एमाउन्ट डाइरेक्टली दिएको छ यहाँनिर छैन कहिलेकाहीँ यहाँ क्वेसनमा डाइरेक्टली दिएको हुन्छ डाइरेक्टली छ भने डाइरेक्ट ट्याक्स पेड भनेर लेख्न सक्यो र त्यसमा के जान्छ त अरू ट्याक्स पेबल छ भने ब्यालेन्स सिटमा यदि ट्याक्स पेबल दिएको छ भने इन्क्रिज डिक्रिज के भएको छ त्यो एन्सर गर्ने र रिफन्ड अफ ट्याक्स भएको छ भने एड गरिदिने है त्यो नचुकिने र अब यहाँनिर ट्याक्स पेड दिएको छैन तर के दिएको छ त यहाँनिर प्रोभिजन फर ट्याक्स दिएको छ कति छ त 40,000 रुपिस दिएको छ र यहाँनिर फेरि ब्यालेन्स सिटमा पनि प्रोभिजन फर ट्याक्स दिएको छ 20,000 र 40,000 ओपनिङ ब्यालेन्स छ 20,000 क्लोजिङ ब्यालेन्स छ 40,000 अब यहाँनिर माथिको एउटा क्वेसन हेरौँ माथि हामीले जुन फर्मेट छ अब हामीले ट्याक्स पेड कसरी निकाल्न सक्छौँ त यहाँ हेर्नुहोस् हाम्रो इक्वेसन हेरौँ एन्डिङ ब्यालेन्स अफ प्रोभिजन फर ट्याक्स इक्वल टु बिगिनिङ ब्यालेन्स अफ प्रोभिजन फर ट्याक्स प्लस प्रोभिजन फर द इयर माइनस ट्याक्स पेड अब यहाँनिर त्यही हामीले क्यालकुलेसन गरौँ सरी यहाँनिर मैले बनाएर राखेको छ एन्डिङ ब्यालेन्स भनेको के हो त प्रोभिजन फर ट्याक्सको कति थियो त अघि 40,000 थियो इक्वल्स टु बिगिनिङ ब्यालेन्स कति त 20,000 प्लस प्रोभिजन फर द इयर कति छ हेर्नुहोस् त यहाँनिर त्यो चाहिँ इन्कम स्टेटमेन्ट भयो है प्रोभिजन फर द इयर चाहिँ प्रोभिजन फर ट्याक्स कति छ त यहाँनिर 40,000 रुपियाँ रहेछ प्लस 40,000 रहेछ माइनस के छ त ट्याक्स पेड छ अब हेर्नुहोस् यहाँनिर 60,000 भयो यहाँनिर 40,000 भनेपछि यता जाँदा माइनस 20,000 माइनस ट्याक्स पेड गर्दाखेरि अब ट्याक्स पेडको एमाउन्ट डाइरेक्टली हामी लेख्थ्यौँ यहाँनिर कति आउने रहेछ त रुपिस 20,000 रुपिस आउने रहेछ होइन ट्याक्स पेडको एमाउन्ट कति आउने रहेछ त 20,000 रुपिस आउने रहेछ माइनस अब ट्याक्स भनेको पे गरिन्छ पैसा जान्छ त्यही भएर 20,000 रुपियाँ हामीले लेख्यौँ अब हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी निकाल्नको लागि अब एक्स्ट्रा अर्डिनरी आइटम छ हामीसँग छैन त्यही भएर हामीले यसलाई डाइरेक्ट ड्याक्स लेख्थ्यौँ
यदि दिएको छ अब एक्स्ट्राअर्डिनरी आइटम भित्र के गर्छ मार्केटेबल सिक्युरिटीज हैन शॉर्ट टर्म बैंक लोन भयो नोट रिसीवेबल शॉर्ट टर्म छ भने हैन बैंक ओवरड्राफ्ट यस्ता आइटमहरुलाई हामीले क्याश फ्लो फ्रम एक्स्ट्राअर्डिनरी आइटम हामीले लेख्नु पर्ने हुन्छ अब एक्स्ट्राअर्डिनरी आइटम छैन भने पनि त्यसलाई के गर्ने लेख्न चाहिँ लेख्ने ड्यास दिने किनकि यो तपाईहरुलाई के फर्मेट याद हुने बानी पर्छ है फर्मेटमा गर्ने अब यो सबै जोड्दिनुस् त कति आउँछ त 910,000 प्लस माइनस 660 माइनस 140,000 माइनस 12 र माइनस 20 गर्दाखेरि कति आउँछ त भन्दाखेरि पर्खिनुस् 910,910 माइनस 660 माइनस 140 माइनस 12 माइनस 20 गर्दाखेरि टोटल आउने भयो 78,000 प्लस मा आउने भयो 78,000 के मा लेख्नु त प्लस मा लेख्नु होला 78,000 क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी हाम्रो यति भइसकेपछि प्लस कति आयो त 78,000 रुपैयाँ आउने भयो यति कुरा मलाई जसमा लाग्छ तपाईहरुलाई क्लियर भयो अब लागौं हामी क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी भित्र अब इन्भेस्टिङ एक्टिभिटी भित्र दुईटा कुरा हुन्छ एउटा हुन्छ पर्चेज अफ फिक्स्ड एसेट अर्को हुन्छ पर्चेज अफ सरी सेल अफ फिक्स्ड एसेट फिक्स्ड एसेट भित्र के पर्छ ल्यान्ड एन्ड बिल्डिङ मेसिनरीहरु भयो लङ टर्म इन्भेस्टमेन्ट छ भने पनि त्यसलाई यहाँ राख्नु पर्ने हुन्छ यदि सेल छ या पर्चेज छ भने है त्यसमा नजुकिने होला र तीनै कुराहरुलाई हामीले क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीमा राख्नु पर्ने हुन्छ अब हेर्नुस् यहाँनेरि क्याश फ्लो फ्रम इन्भेस्टिङ फिक्स्ड एसेट के छ त फिक्स्ड एसेट मात्र रहेछ अरु के पनि छैन यहाँनेरि फिक्स्ड एसेट के भएको छ त इन्क्रीज भएको छ हैन अब यहाँनेरि हामीलाई एडिशनल इन्फर्मेसन 10 लाख र 12 लाख सम्झिराख्नु होला 10 लाख र 12 लाख ओपनिङ 10 12 लाख के छ त अब हामीले फिक्स्ड एसेट केमा छ हो त फाइन्ड आउट गरौ अगाडिको भिडियोमा तपाईहरुले हेर्नु भएको थियो भने यदि एक्युमुलेटेड डिप्रिसिएसन चाहिँ कम्प्लिट ब्यालेन्स शीटमा दिएको छ भने त्यो ग्रस फिगरमा छ र दिएको छैन भने नेट फिगरमा छ भन्ने बुझ्नु पर्ने हुन्छ अब यहाँनेरि कम्प्लिट ब्यालेन्स शीटमा यहाँ लायबिलिटी साइडमा एक्युमुलेटेड डिप्रिसिएसन दिएको कारणले यसलाई यो हामीले ग्रस फिगरमा छ भन्ने बुझ्नु पर्यो अब ग्रस फिगरमा छ भने हाम्रो कुन फर्मुला लाग्छ हेर्नु त यहाँनेरि ओके व्हेन फिक्स्ड एसेट इज गिवन इन ग्रस फिगर यो हामीले राख्नु पर्ने हुन्छ र यसैलाई म यहाँनेरि कपी गरेर तल राख्दिने छु अब फिक्स्ड एसेट को हेर्नुस् यहाँनेरि अरु के दिएको छ इन्फर्मेसन 47,000 रुपैयाँ के गरेको छ त 47,000 मा सोल्ड गरेको छ भने चाहिँ हामीले के गर्नु त 50,000 त त्यसको क्लस्टिङ 20,000 रुपैयाँ एक्युमुलेटेड डिप्रिसिएसन भने चाहिँ कति भयो त बुक भ्यालु कति रहेछ 30,000 रुपैयाँ रहेछ कतिमा बेच्यो त 47,000 मा बेचेको छ हैन अब हेर्नुस् त यहाँनेरि 17,000 रुपैयाँ चाहिँ के भयो त त्यसलाई गेन भएको छ यहाँ लेखेको छ योसँग हामीलाई मतलबै भएन यो हामीसँग कुनै सरकारै भएन यदि हामी इक्वेसन मेथड युज गर्छौँ भने अब 47,000 रुपैयाँ चाहिँ के छ त सेल छ अब पहिले हामी यहाँ सेल्स लेख्थ्यौँ अब पर्चेस कति छ हो त चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ सेल अफ फिक्स्ड एसेट भनेर यहाँनेरि लेख्थ्यौँ सेल अफ फिक्स्ड एसेट गर्दाखेरि सेल गर्दाखेरि हामीलाई पैसा प्राप्त हुन्छ भने चाहिँ प्लस कति लेख्न सके त 47,000 रुपीज हामीले सेल अफ फिक्स्ड एसेट गर्यौँ अब त्यसपछि पर्चेसको एमाउन्ट निकाल्नको लागि चाहिँ हामीले यहाँनेरि लेख्ने पर्ने गर्ने पर्ने हुन्छ हामीले सानो वर्किङ नोट फर के त फिक्स्ड एसेट भनेर लेख्यौँ अब अघि मैले फर्मुला गरेको छु यो ग्रस फिगरमा छ ग्रस फिगरमा गर्दाखेरि यसरी यो लाउनु पर्यो अब एन्डिङ ब्यालेन्स कति दिएको थियो त अघि 12 लाख रुपिस दिएको थियो इक्वल्स टू बिगिनिङ ब्यालेन्स कति दिएको थियो त 10 लाख दिएको थियो प्लस पर्चेज हामीले निकाल्नु पर्ने हुन्छ त्यसलाई हामीले जस्ताको त्यस्तै राख्नु पर्ने हुन्छ माइनस के त अब सेल्सको भ्यालु कति छ हो त्यो ओरिजिनल कस्ट है ग्रस फिगरमा छ भने ओरिजिनल कस्ट र यदि नेट फिगरमा छ भने बुक भ्यालु राख्नुपर्ने हुन्छ अब यहाँ ग्रस फिगरमा छ ग्रस फिगरमा ओरिजिनल कस्ट निकाल्यो ओरिजिनल कस्ट भनेको किनेको मूल्य है कतिमा किनेको थियो त अब यहाँ डाइरेक्टली दिएको छ हामीले यसमा कुनै लफडै भएन अब प्लान्ट कस्टिङ रुपिस 50,000 भनेको छ यसको ओरिजिनल कस्ट कति भयो त 50,000 रुपिस भयो 50,000 रुपिस ओरिजिनल कस्ट घटाइदिनुहोस् कति आउँछ त अब 12 लाखबाट 10 लाख घटाइदिनुहोस् कति आउँछ त 10 लाख यहाँ 9,50,000 घटाउनुहोस् त पर्चेसको भ्यालु कति आउने रहेछ त 2.5 लाख रुपियाँ आउने रहेछ पर्चेस इक्वल्स टु रुपिस 2,50,000 रुपिस आउने रहेछ अब यहाँ लेख्थ्यौँ 2,50,000 रुपिस यसरी हामीले पर्चेसको भ्यालु निकाल्नु पर्ने हुन्छ अहिले म एउटा सानो अर्कै केस पनि गराउँछु तपाईँहरूलाई पर्चेसको भ्यालु निकाल्ने है
अब पर्चेस गर्दाखेरि हाम्रो के गएको हुन्छ त पैसा गएको हुन्छ 2,50,000 रुपीस माइनस गर्नुपर्ने हुन्छ र यति नै हुन्छ हाम्रो इन्वेस्टिङ एक्टिभिटीमा किनकि यहाँनिर कुनै अरू फिक्स्ड एसेटको हामीलाई कुनै दिएकै छैन र कुनै इन्भेस्टमेन्टहरूको पनि केही दिएको छैन भने चाहिँ यति नै हुन्छ है कति आउने भयो त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी हो त यहाँ लेखो प्लस 47,000 माइनस 250 गर्दाखेरि माइनस कति आउने भयो त 2,03,000 आउने माइनस 2,03,000 रुपिस आउने भयो यो भयो हाम्रो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटी सरी इन्भेस्टिङ एक्टिभिटी अब हामी जाउँ क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा अब क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीमा के जान्छ भने इस्यु अफ सेयर एन्ड डिभेन्चर प्रिमियममा होस् डिस्काउन्ट हो प्रिमियम छ भने जोडेर लेख्दिने डिस्काउन्ट छ भने घटाएर लेख्ने रिडेम्सन अफ डिभेन्चर एन्ड प्रिफरेन्स सेयर होइन अरू इन्क्रिज एन्ड सेयर प्रिमियमहरू छ भने त्यसलाई इन्क्रिज छ भने प्लस गरिदिने डिक्रिज छ भने माइनस गरिदिने र डिभिडेन्ड पेड र इन्टरिम डिभिडेन्ड पेड र ब्याङ्क लोन छ लङ टर्म छ भने बरो गरेको छ भने हेड गर्ने बढेको छ भनेको ब्याङ्क लोन र पेमेन्ट गरेको छ भने त्यसलाई के गरिदिने त लेस गरिदिने यति नै कुराहरू हुन्छ अब जब यसको फाइनेन्सिङ एक्टिभिटीभित्र के भित्र पर्छ भने यसलाई हेर्न नर्मली हामीले लायबिलिटी साइड हेरेर पुग्छ है लायबिलिटी साइडमा इक्विटी सेयर क्यापिटल के भएको छ 10,00,000 बाह्र लाख भएको छ भन्नाको मतलब इस्यु भएको रहेछ इक्विटी सेयर क्यापिटल इस्यु हुँदाखेरि क्यास इन्फ्लो हुन्छ सेयर प्रिमियम इन्क्रिज भएको रहेछ इन्क्रिज सेयर प्रिमियम इन्क्रिज हुँदा हाम्रो के हुन्छ त पैसा इन्फ्लो हुन्छ 20,000 रुपियाँले तर डिभेन्चर चाहिँ के भएको छ त रिडेम्सन गरेको छ हो त्यसलाई प्रिमियममा छ कि डिस्काउन्टमा छ हो त्यो चाहिँ इन्कम स्टेटमेन्टमा हेरेर हुन्छ कहिलेकाहीँ पार भ्यालुमा छ भने पार भ्यालुमा ठिकै छ जति छ त्यति घट्यो या बढो त्यति नै लेख्ने र प्रिमियम अन रिडेम्सन अफ डिभेन्चर 5,000 छ भनेपछि अब हेर्नु यो चाहिँ यहाँनिर अलिकति झुकिनुहुन्छ तपाईँहरू 1,20,000 चाहिँ 70,000 भएको छ मतलब 50,000 रुपियाँ चाहिँ रिडिम गरेको छ तर केमा गरेको छ त 5,000 प्रिमियममा गरेको छ भनेपछि एड गरेर लेख्नु पऱ्यो 50,000 प्लस 5,000 भनेर र प्रोभिजन फर डिभिडेन्ड दिएको छ यसबाट हामीले के गर्नु सक्छ त डिभिडेन्डको एमाउन्ट निकाल्नु पर्ने हुन्छ अब सुरु गरौँ इक्विटी सेयर क्यापिटल के भएको छ त इन्क्रिज भएको छ यानि क्यास इन्फ्लो भएको छ कति भएको छ त भन्दाखेरि इस्यु अफ इक्विटी सेयर क्यापिटल लेखेको छ यहाँ कति छ त 2,00,000 के भएको छ त इन्क्रिज भएको छ भन्नाको मतलब त्यो के भएको छ त प्लस भएको छ अब त्यसपछि इन्क्रिज इन सेयर प्रिमियम 20,000 रुपियाँले के भएको छ त प्लस भएको छ अघि हामीले हेरिहाल्यौँ र रिडेम्सन अफ डिभेन्चर कतिले 50,000 घटेको छ विथ प्रिमियम 5,000 भएको कारणले 5,000 रुपियाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त जोडीओरी हामीले घटाउनु पर्ने हुन्छ गर्दा टोटल कति हुन्छ त 55,000 रुपियाँ यहाँनिर म ब्राकेटमा लेखिदिन्छु 50,000 प्लस कति हुन्छ त 5,000 अब लास्टमा छ डिभिडेन्ड पेड त्यो हामीलाई दिएको छैन त्यो दिएको छैन भने हामीले क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ कति छ त यहाँ डिभिडेन्ड पेड हेर्नुहोस् त यहाँ प्रोभिजन फर डिभिडेन्ड दिएको छ र यहाँ माथि पनि प्रोभिजन फर डिभिडेन्ड दिएको छ यस्तो केसमा कसरी निकाल्ने माथि यहाँ हामीले अघि मैले फर्स्ट पार्टमा हामीले भनेको छ फर डिभिडेन्ड पेड भनेर ए हेर्नुहोस् त यहाँ प्रोभिजन फर डिभिडेन्डबाट हामी के गर्न सक्छौँ त निकाल्न सक्नेछौँ वर्किङ नोट हो यो अब इन्डिङ ब्यालेन्स दिएको छ हामीलाई इन्डिङ ब्यालेन्स कति दिएको छ हेर्नुहोस् त ब्यालेन्स सिटमा हुन्छ इन्डिङ ब्यालेन्स इन्डिङ ब्यालेन्स दिएको छ प्रोभिजन फर डिभिडेन्डको 20,000 र ओपनिङ ब्यालेन्स छ 10,000 हो त्यो लेखिहाल्नु पहिला इन्डिङ ब्यालेन्स छ 20,000 इक्वल्स टु बिगिनिङ ब्यालेन्स छ 10,000 अब प्लस के गर्नुपर्छ त प्रोभिजन फर द इयर होइन यो वर्षको प्रोभिजन चाहिँ इन्कम स्टेटमेन्टमा हुन्छ इन्कम स्टेटमेन्टमा प्रोभिजन फर द डिभिडेन्ड कति छ त 20,000 रुपियाँ रहेछ है साह्रै सजिलो क्वेसन रहेछ यो 20,000 रुपियाँ माइनस के गर्नुपर्छ त त्यही डिभिडेन्ड पेड लेख्नु होला डिभिडेन्ड पेड हामीलाई चाहिएको डिभिडेन्ड पेड अब 20,000 क्यान्सल भइगयो यो क्यान्सल गर्दा यो क्यालकुलेसन गर्दा कति आउने हुन्छ त डिभिडेन्ड इक्वल्स टु रुपिस कति त 10,000 रुपिस आउने गर्छ र यसलाई हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ 10,000 रुपिस अब डिभिडेन्ड पेड गर्दाखेरि हामीले के हुन्छ त माइनसमा लेख्नुपर्ने हुन्छ 10,000 रुपिस अब यो सबै प्लस माइनस गर्नुहोस् त कति आउँछ 2,20,000 भइगयो यहाँ माइनस दुइटा गर्दा 65,000 घटाउँदाखेरि
आने भाई तब को 1,00,000 कति त 55,000 रुपया आने भाई कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटी के आने भाई तो प्लस 1,55,000 में आने भाई हो यहाँ पर लेख सकूँ इसलिए प्लस 1,55,000 तो ये अब ते पच्ची नेट चेंज इन कैश एंड कैश इक्व बैलेंस भनेको के हो अब ए भनेको के हो त अपरेटिंग एक्टिविटी बी भनेको फाइनेंसिंग इन्वेस्टिंग एक्टिविटी र सी भनेको के हो त फाइनेंसिंग एक्टिव अब तीनटेला जोड़ने ए प्लस बी प्लस सी कर दिन अब के आँस त ए प्लस बी प्लस सी कर सके अब कति कति हेन यहाँ माथि प्लस 78,000 माइनस 2,03,000 यहाँ ये दुईटा प्लस करूँ पैला 78 र 155 जोड़ा कति आँस त 78 प्लस 158 जोड़ा खेल आँस 45 बने गर्दा 2,00,000 कति आउँछ त 3,03,000 भयो घटाउँदा खेरि 30,000 रुपैयाँ प्लस में आने रहता है 30,000 रुपैयाँ के में आने रहता प्लस में आने रहता ये हम के कैश में चेंज भयो अब कैश में चेंज भैस ओपनिंग बैलेंस अफ कैश एंड कैश इक्व बैलेंस हो तो हमें एड कर पड़ने हो जो हम बैलेंस शीट में हो यहाँ हाई कैश को एमाउंट कति 1,20,000 अब यहाँ अरुण के बैंक के छेन ए 1,20,000 में तो जोड़ने पड़ने बैंक को एमाउंट है बैंक को एमाउंट में जोड़ने पर्स प्लस 1,00,000 कति 20,000 रुपीस गर्दाखे अब यह हाई नेट चेंज इन कैश एंड कैश इक्व बैलेंस रखे तो प्लस यहाँ में सानो धर्को लाइज ताकि तब नजुकिन अब नेट चेंज इन कैश एंड कैश इक्व बैलेंस र हाम्रो जुन ओपनिंग कैश बैलेंस हो तो जोड़ा खेल कति आउनु पर्छ त क्लोजिंग कैश बैलेंस आउँछ कति आउनु पर्यो यहाँ 1,00,000 कति आउँछ त अब यहाँ 50,000 रुपीस आउने भयो र 1,50,000 यहाँ तपाईहरुको एन्सरै हुन्छ यहाँ हेर्नुस् त क्लोजिंग कैश बैलेंस 1,50,000 रुपया देखै छ यसरी तपाईहरुले एउटा कम्प्लिट कैश फ्लो को क्वेशन गर्न सक्नुहुनेछ यो भिडियो हेरिसकेपछि मलाई लाग्छ तपाईहरुले यही प्रोसेस फलो गर्नुभयो भने धेरै भन्दा धेरै क्वेशनहरु सजिलैसँग सल्भ गर्न सक्नुहुनेछ अब यहाँ फिक्स्ड एसेट को एउटा म नेट फिगर को पार्ट एज अ एक्जामपल को रूपमा मात्र तपाईहरुलाई यहाँ देखाउने छु ल एउटा म सानो एउटा एक्जामपल लिएर आएको छु यदि नेट फिक्स्ड एसेट त्यस्तो कन्डिसनमा कसरी गर्ने त्यसै गर्दिनुस् यदि बैलेंस शीट में है यो बैलेंस शीट है बैलेंस शीट में ईयर वन र अर्को के छ त ईयर टू छ र बैलेंस शीट में यदि प्लांट एंड मेसिनरी भनेर कति दिएको छ त ईयर वन में सपोज 2,50,000 दिएको छ र ईयर टू में दिएको छ 3,00,000 रुपीस दिएको छ र एडिशनल इन्फर्मेसन में के दिएको छ त भन्दाखेरि एडिशनल इन्फर्मेसन में के दिएको त भन्दाखेरि तपाईको गेन अन सेल अफ प्लांट भनेर दियो यहाँ नेरि के बुझ्नु पर्यो भने नो एक्युमुलेटेड डिप्रिसिएसन भनेर बुझ्नु होला एक्युमुलेटेड डिप्रिसिएसन यदि दिएको छैन भने भनेको एक्युमुलेटेड यो गेन नेट फिगरमा हो गेन एन्ड सेल अफ प्लान्ट भनेर यो इन्कम स्टेटमेन्टमा दिएको इन्फर्मेसन हो है मैले एउटा क्वेशनबाट निकालेको कस्ट चाहिँ कति छ अरे त्यसको त 30,000 रुपैयाँ छ अरे कस्ट रुपीस 30,000 अनि त्यसको एक्युमुलेटेड डिप्रिसिएसन है त्यो पार्टको मात्र यो ब्यालेन्स शीटमा चाहिँ दिएको होइन नि फेरि एक्युमुलेटेड डिप्रिसिएसन ब्यालेन्स शीटमा दिएको छैन भने त्यो नेट फिगरमा भन्ने बुझ्ने एम ब्राकेटमा लेख्थेँ मैले एनएटी नेट भनेर लेख्थेँ
नेट नेट फिगर में अरे सपोज तो सोल्ड पार्ट को एक्युमुलेटेड डिप्रिसिएशन कति देखो तो भादा अरे रुपीज 10,000 अब क्लोज कर अब गेन कति होने रहता इक्वल्स टू 20,000 रुपया रहता 20,000 रुपया र डिप्रिसिएशन अन मेसिनरी भनेर इन्कम स्टेटमेन्टमै दिएको छ यो पनि डिप्रिसिएशन अन मेसिनरी भनेर इक्वल्स टु कति दिएको छ त रुपीस 30,000 यति इन्फर्मेसन दिएको छ भने अब यनेर सेलको अमाउन्ट निकाल्नु पर्यो र अर्को के त फिक्स्ड यो भनेको फाइनान्सिङ एक्टिभिटी है फाइनान्सिङ एक्टिभिटी भित्र अब तपाईले सेल्स अफ मेसिनरी को निकाल्नु पर्यो सेल्स अफ मेसिनरी कति छ त अब हेर्नुस् त यनेर पहिला सेल्स अफ मेसिनरी निकाली हालौँ कति आउने भयो त यहाँनिर हेर्नुहोस् त अब गेन अफ सेल प्लान भने त्यसको कस्ट कति रहेछ त 30,000 रुपैयाँ रहेछ र त्यसको एक्युमुलेटेड डिप्रिसिएसन कति रहेछ त मैले मिस्टेक सारै के ठीक है कस्ट रहेछ 30,000 रुपैयाँ एक्युमुलेटेड डिप्रिसिएसन कति रहेछ त 10,000 रुपैयाँ रहेछ र गेन कति भएको रहेछ त बेच्दाखेरि 20,000 रुपैयाँ भएको रहेछ अब यसको बुक भ्यालु कति त भन्नुस् त कस्ट छ यति एक्युमुलेटेड डिप्रिसिएसन घटाइसकेपछि के आउँछ त बुक भ्यालु आउँछ 30,000 बाट 10,000 घटाउनुस् कति आउँछ त बुक भ्यालु 20,000 आउँछ अब त्यो 20,000 मा पनि गेन मा बेचेको छ भने 20,000 जोड्नु पर्यो अब लस 2,000 भनेको भए त 20,000 बाट 18,000 हुन्थ्यो तर यहाँ गेन भएको छ कतिमा बेच्ने भयो त टोटल 40,000 बेच्ने भयो भनेपछि 40,000 सेल अफ मेसिनरी भयो मेसिनरी भयो अब पर्चेजको एमाउन्ट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ पर्चेज अफ मेसिनरी कति भएको छ त इक्वल्स टू अब हामीले यहाँ माथि जाउँ फेरि यो हामीले अहिले नेट फिगरमा छ नेट फिगरमा भएको मैले सर्लक यो ल्याएँ है कन्ट्रोल सी एंडिंग बैलेंस इक्वल टू बिगिनिंग बैलेंस प्लस पर्चेज माइनस डिप्रिसिएसन फर द इयर माइनस के एंडिंग बैलेंस कति छ त अब यहाँ हेरौँ त क्वेश्चन में यहाँ हेर्नुस् त एंडिंग बैलेंस 3,00,000 एंडिंग बैलेंस भनेको सेकेंड इयर को बैलेंस इक्वल्स टू 2,50,000 छ बिगिनिंग बैलेंस प्लस पर्चेज को हामीले निकाल्नु पर्ने हो पर्चेज माइनस डिप्रिसिएसन कति दिएको छ त त्यो मेसिन को 30,000 रुपैयाँ दिएको छ माइनस अर्को के छ त सेल्स चाहिन्छ हामीलाई सेल्स चाहिँ हामीलाई के चाहिन्छ अगाडि ग्रस फिगरमा हुँदा चाहिँ ओरिजिनल कस्ट चाहिन्थ्यो भने अब यहाँनिर चाहिँ बुक भ्यालु चाहिन्छ नेट फिगरमा हुँदा अब कस्ट यहाँ कति छ त 30,000 छ 10,000 रुपियाँ एक्युमुलेटेड डिप्रिसिएसन घटाइसकेपछि हाम्रो के आउँछ त बुक भ्यालु आउँछ तर कति आउने भयो त 20,000 रुपियाँ चाहिँ बुक भ्यालु कस्ट हुने भयो र अब यो तपाईँहरूले गर्नुभयो भने 2,50,000 यो दुइटा गरी 50,000 2,00,000 यहाँ भयो भनेपछि पर्चेजको एमाउन्ट आउने भयो कति त 1,00,000 रुपियाँ आउनु भयो अब यहाँनिर रुपिस मैले कति लेखेँ त 1,00,000 रुपिस लेखेँ के आउने भयो त पर्चेज अब तपाईँहरूले यस्तो क्वेसन आयो भने फाइनेन्सिङ एक्टिभिटीभित्र के इन्भेस्टिङ एक्टिभिटीभित्र सेल अफ मेसिनरी भनेर प्लस 40,000 लेख्नु पर्यो र पर्चेज अफ मेसिनरी भनेर 1,00,000 रुपिस माइनस गर्नु पर्यो यसरी तपाईँहरूले चाहिँ जुनसुकै क्वेसन पनि क्यास फ्लोसँग रिलेटेड गर्न सक्नुहुनेछ यदि यही मेथड फलो गर्नुभयो भने र तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा दिन नभुल्नु होला यस्तै यस्तै भिडियोहरू एजुकेसनल भिडियोहरू एकाउन्टसँग रिलेटेड फाइनेन्ससँग रिलेटेड तपाईँहरूमा प्रस्तुत अवश्य गरि नै रहनेछु र यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला ताकि हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले सजिलैसँग प्राप्त गर्न सक्नुहोस् र यसको बारेमा तपाईँलाई केही कन्फ्युजन छ भने फेरि कमेन्ट बक्समा लेख्नु होला म फेरि एउटा क्वेसनको अर्को सोल्युसन लिएर आउन सक्नेछु र यति भन्दै आजको प्रस्तुति यहीँ सकिन्छ र यतिसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद र धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो सेयर गरिदिनु होला ताकि अरूलाई पनि यसबाट के पुगोस् त अरूले पनि यस भिडियोबाट लाभ लिन सक्नुहोस् तपाईँहरू पनि सब्सक्राइब गर्नुहोस् कमेन्ट गर्नुहोस् कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस् र अरू साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला
जति सेयर गर्नुहुन्छ तपाईलाई त्यति बल हुन्छ हैन किन भन्दाखेरि नलेज सेयर गर्यो भने के हुन्छ त आफैलाई फाइदा हुन्छ तपाईहरुले अरुलाई सेयर गर्नु भने अरुको लाभ अरुलाई लाभ पुर्याउने काम गर्नु भने तपाईलाई पनि त्यसको लाभै हुन्छ अरुलाई घाटा पुर्याउने काम गर्नु भने तपाईलाई घाटा हुन्छ अब यो भिडियो अरुलाई सेयर गर्नु भयो भने तपाईलाई के हुन्छ अरुलाई लाभ हुन्छ र त्यसको प्रतिफल पनि तपाईले पाउनुहुन्छ त्यही भएर म्याक्सिमम साथीहरुलाई जो बीबीएस फर्स्ट इयर मा या मास्टर थर्ड सेमिस्टर मा पढ्दै हुनुहुन्छ उहाँहरु सबैलाई सेयर गर्दिनु होला र कस्तो लाग्यो भिडियो कृपया कमेन्ट बक्स मा लेख्न नभुल्नु होला र अर्को प्रस्तुति लिएर अवश्य चाँडै नै उपस्थित हुने छु तबसम्मको लागि बिदा दिनुहोस् धन्यवाद।